सन्तोषमान म अहिले धरान 17 यो डाँडागोपा मा आइपुगेको छु। यहाँ हिजो बेलुका आग लागि भएको रहेछ एउटा घरमा, र यहाँ हाम्रो स्थानीय लीला बुढाथोकी दाइले हामीलाई खबर गर्नुभएको थियो। र ओहो हजुर, यो कति खेरको यो घटना चाहिँ? यो 10:30 बजीको चाहिँ राति हजुर। त्यो पनि सबै यहीँ थियो, खाने दाईको चोकरहरू यहीँ, भुसहरू यहीँ, र चामलहरू यहीँ जति भएको यहीँ राख्नुभएको थियो, हाँडाबाट सबै सबै नै हजुर। अनि यहाँ माथिहरू पनि थियो अलिअलि सामानहरू, टाकटुक एउटै झिक्नु केही पाएन। कुखुराहरू कता सबै मर यत्र यत्रो पनि थियो, माउ पचल्लाहरू कता छ? कसको यो दाजु? हाम्रो मेरो दाजु हजुरकै दाजु हजुर, मेरो जेठा दाई हो, मेरो चाहिँ त्यो पल्लो घर हो हजुर। उहाँ यहीँ बस्नुहुन्थ्यो हजुर, यहीँ हो। अनि कुखुराको कहाँ छ त्यो, कहाँ राख्नुभयो देखाइदिनु है सरहरूलाई। यस्तो भाँडाहरू अरू त यति चाहिँ त्यो छोपिएर बाँचे चाहिँ अरू त सबै मरु नि, यत्रो त थियो। यो चाहिँ माउ चल्ला 11 चल्ला थियो, उहाँ चाहिँ एक्लै बस्नुहुन्छ यहाँनिर दाजु भाउजू नै हुन्छ दुईजना। अनि हिजो दाजु त्यो घटना हुँदा कहाँ हुनुहुन्थ्यो तपाईँहरू? यहीँ हुनुहुन्थ्यो भित्रै सुतिरहेको सपना देखि प्याट गर्यो अनि उठे। ए यो चाहिँ तपाईँहरूको किचन? हजुर। अब सपनामा उठि पठा, अनि उठ्दाखेरि यता त देखिनँ, उत्तापट्टि देखेँ, उल्टो उत्तापट्टि रातो न रातो भएको देखेँ। अब गेट यता ढोका उगाएर हेर्छु भने त बाहिर निस्केर हेर्नु पऱ्यो के भएछ भने त घर यहाँ आफ्नै पो रहेछ। अनि म त बोल्नु सकिनँ, के गर्नु, यता पानी थियो नि, पानी भयो के गर्नु, अब यताबाट निस्किनु सकिनँ म। उयो पनि झन्डा टिप यहाँ टिपिहालेको थियो, यो तपाईँ यो किचीको रुख, यो रुखमा आगो बल्का आएको थियो, अनि यतापट्टि त्यो मासु घरमा झन्डै टिपिहाले, त्यसरी अचानक के भयो भयो थाहा भएन, कसरी लाग्यो भन्ने कुरो थाहा पाउन सकिएन। साढे 10 बजीतिर थाहा हजुर, भनेपछि यहाँनिर खाद्यान्नहरू सबै डढ्यो होइन? अब यो कुखुरा चल्ला माउ चल्ला सबै भाँडाकुँडाहरू सबै ठुल्ठुलो कम्तीहरू त एउटा सबै सामान र खानेकुरा चाहिँ यही नै थियो। अनि यो झ्याल बनाउने यस्तो काठहरू राखेको थियो, यस्तो थुप्रो थियो यहाँ काठहरू पनि थियो, अब सामान यतै राख्ने भनेर खानाहरू चाहिँ बरु माथिल्लो भाइको घरमा पकाइखानुहुन्थ्यो त्यो घरमा। अब केबाट गयो कसोबाट गयो यो चाहिँ थाहै भएन। म पनि ठिक्क सबैजना सामसुम निदाइसकेको रहेछ, म चाहिँ पानी खानु भने उठ्यो, त्यो पनि 2-3 दिन गर्मी होला, छतमा सुतेर मात्रै देखेको, म पनि घरमा सुतेको त देख्दिनँ त्यहाँ। अनि हेर्छु त तलेको के त आगो लागो भन्नु आउँछ, त ऊ छतबाट राम के भयो मेरो दाजु भाउजू भन्दै यता र उता कुदी हिँड्दो रहेछु, सानो सुन्छ मान्छे भरे मु पल्लो घर एउटा छोराले चाहिँ सुने त मुनि झर्छु झन् ठुलो पल्नु थाल्यो, कोही छैन सानो, पल्लो घरको एउटा भाइले चाहिँ थाहा पाएर आगो लाग्यो भने म त के को मेरो दाजु भाउजू र फोन गरिदेऊ न त दमकललाई भनेको रहेछु, फोन गर्दैन, अतालेर थरेर कामै कुदी हिन्छु, मान्छे कोही छैन। अनि अरूले पनि आएर त्यो सिलिन्डर छ भने डरले बाटोमा उभिराखेको रहेछ, कति चाहिँ भरे नि सिलिन्डर चाहिँ माथिल्लो घरमा भात पकाइ खान्छ भनेपछि चाहिँ आइदियो नि सबै 100 भन्दा बढी भयो होला भरे त, त्यही भएर मात्रै मार्यो, नभए मार्न नसकेको जति पानी लाग्यो झन् ठुलो हुँदैछ, कोही माथि छतमा चढेर पानी फ्याँकिदिएर मार्यो, कति सिसा पनि चढेको रहेछ, सबै कहाँ यहाँ भेटाइसकेको त्यहाँ भेटाइसकेको नि, त्यो माथिबाट चाहिँ पानी फ्याँक्दै सुमनहरू माथिबाट चढेछ, सबै भेटिसक्ने नि अलिकति ढिलो भएको भएदेखि किचीको रुख त बल्दै थियो, आगो त्यहाँ आगो बल्दै थियो किचीको माथिसँग, यो सबै यो हरियो भनेर हुँदो रहेछ, त्यो लागोपछि सबै मजाले पो बल्दो रहेछ, अस्तिमा ठुलो दमकल कतिवटा गइसकिसक्थ्यो, यो त लै नै कहाँ पुगिसक्थ्यो नि, अतालेको बेलामा हिजो भनेपछि दमकल बोलाउने ऊ पनि भएन होला होइन, अताल दिएको बेलामा भन्नु चाहिँ मलाई अरू पनि भन्नु आउँदैन रहेछ, अतालेको आगो लागेको भन्नु पनि आउँदैन रहेछ, के भयो कि त्यो बेला मात्रै भन्नु, अतालले फोन गरिदेऊ न है, फोन गरिदेऊ भन हाम्रो दाजु भाउजू भन्नु नम्बर छ अनि त्यति उल्टो भइदियो क्या सबै,
सबै स्थानीयहरू जम्मा भएर राति अनि सबै गुटुटु आइदिनु भयो पहिला सिलिन्डर भनेर डरले कोही त बाटो सिलिन्डर भित्रै छ भनेर डर आइदिएको मेरो पालो सिलिन्डर त माथिको घरमा छ यहाँ छैन आगो नपुगेको भनेर बिजुली र सिलिन्डर यहाँ छ भन्ने कुरो चाहिँ मान्छेलाई करेन्ट लाग्छ भनेर चाहिँ धेरैजना मान्छेहरू चाहिँ माथि नै धेरैजना मान्छेहरू माथि उभिनु भएको थियो तर हामी चाहिँ पानी लिएर आएर यो अलिकति यसले ठुलो क्षति गर्थ्यो र यो माथि यो तारहरू पनि चलिसक्यो यो माथि दुईवटा बिजुलीको तार छ यो तार मैले सार्नको लागि 5 वर्ष भयो यति काम गर्न सकिएन यो तार यहाँबाट मैले हटाउनु पऱ्यो भनेको यहाँ पदम दाईको हाम्रो घर छ त्यो घरको सिधा आएर चाहिँ घरको सिधा गरेपछि तारलाई तलबाट बाइपास गरेर ल्याउनु पऱ्यो भनेको यो नेपालको कानुन नै हामीले कुरा बुझ्न सक्यौँ यो यो कतिचोटि भइसक्यो प्राधिकरणलाई विद्युत प्राधिकरणलाई भनेको थोरैचोटि नै यो भइसकेन भनिसकिन भएन अब क्षति चाहिँ अलिकति यो क्षति चाहिँ आज म यो यसको यो रिपोर्टहरू पनि अब यहाँ दाजुहरूले यहाँ रिक्वेस्ट गरिराख्नु भएको छ भाइ अब हाम्रो त अब बिजोग छ हाम्रो अब बालबच्चाहरू कमाउने पनि कोही पनि छैन अब म पनि आफू पनि अशक्त तपाईँहरूले देखिराख्नु भएको छ यसलाई चाहिँ के गरी हुन्छ गरिदिनु पऱ्यो भनेर दाजुहरूले बिहान यहाँ सामान्य छलफल गरेर एउटा जानकारी गराउनु भएको छ जानकारी नगराए पनि अब यो प्रत्यक्ष रूपमा हामीले पनि देखिसकेपछि हामी यो विषयमा लागिहाल्छौँ र एउटा कुरो चाहिँ अब सम्बन्धित निकायले चाहिँ अब वडा कार्यालय नगरपालिका लगायत अब अन्य व्यक्तिहरूले पनि उहाँको अवस्थालाई हेरेर अब विचार अब सिधा पनि हिँड्न पनि अलिकति सक्नुहुन्न अब गरिब हुनको लागि पनि अब समस्या छ अब नाना पनि अब त्यस्तै खालको हुनुहुन्छ कान अब मजाले सुन्नु पनि हुन्न फेरि अब यो भात पकाइ खाने ठाउँलाई अब कस्तो तरिकाले हुन्छ अब सम्बन्धित निकायसँग पहल गरेर अलिकति राहत चाहिँ यो बन्ने अलिकति बजेट अथवा के गर्न सकिन्छ यसलाई चाहिँ उहाँहरूले चाहिँ निरीक्षण गरेर यसको मूल्याङ्कन गरेर यसलाई व्यवस्थापन गर्नेतिर उहाँहरूले लागिदिनु भयो भने धेरै राम्रो हुने थियो भन्ने हाम्रो भनाइ र हाम्रो माग पनि त्यही छ यो यो बनाउनको लागि चाहिँ अब यहाँनिर ठुलो क्षति भयो क्या यहाँ लगभग 3 लाख रुपियाँभन्दा माथिको क्षति भयो भयो क्या यो चाहिँ यहाँ चामलदेखि लिएर सबै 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 अब कुखुराहरू सबै जल सबै गयो खानेकुरादेखि त्यो के राखेको थियो सबै यस्तो हुँदो रहेछ क्या यस्तो सबै पऱ्यो हामी यस्तो यस्तो छ नि यो छ नि अब यस्तो ऊ भएछ यस्तो मारेर मात्रै न खोइ त त्यो ठुलो कन्तीहरू खोइ त छैन त जिलै छैन सबै हुने रहेछ यो मारेर चाहिँ यतिको रक न यो पनि सबै नहुने सयजना भन्दा माथि चाहिँ हामी हिजो बेलुका सफल भयो यहाँनिर युवाहरू समाजका मान्छेहरू सबै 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 लागि पर्नु भयो यहाँनिर हामी सबै समाज चाहिँ यो नअहिरेको भएदेखि यहाँनिर हिजो कमसे कम पनि 1-2 करोडको क्षति हिजो आउँथ्यो यहाँनिर र मान्छेको पनि ज्यान जान्थ्यो तर सबैजना चाहिँ भेला भएकोले गर्दाखेरि र घर घरबाट पानीहरू घरका पानी सबै सबै जे जे छ सबै लिएर तल फोकलाइनदेखि मान्छेहरू आएर गरियो गर्न चाहिँ सक्सेसफुल्ली नै बनाइयो बनाउन चाहिँ अब यसलाई चाहिँ अलिकति सम्बन्धित निकायले नि सबैभन्दा पहिले सर्वप्रथम चाहिँ उहाँहरूले चाहिँ प्राथमिकतामा राखिदिनु पऱ्यो हाम्रो दिल कुमार दाईको चाहिँ यो अवस्थालाई चाहिँ निहालिदिनु पऱ्यो मुख्य कुरो उहाँलाई अब आग लागि पीडित हुनुभयो राहतको पनि सहयोगको पनि खाँचो छ भन्नु खोज्नु भयो तपाईँहरूले होइन अति अति अब निकायले यदि दिन सक्दैन भने हामी म निकायमै म यो विषय पुर्याउँछु निकायले दिनु सक्दैन भने हामी चन्दा उठाएर भए पनि यसको पहल हामी गर्छौँ तपाईँहरूले चाहिँ एउटा हामीलाई सहयोग गरिदिनु पऱ्यो तपाईँहरूले सहयोग गरिदिनुहोस् हामी चन्दा उठाएर भए पनि यो बनाउनको लागि हामी केही न केही हामी प्लानिङ गर्छौँ किनभने सम्बन्धी निकायले त हेर्नु पऱ्यो अब हेर्नु त यस्तो अवस्था छ उहाँहरू आउनु पऱ्यो झुट बोलेको के अरे आउनु पऱ्यो 10:30 बजेको घटना हो यो बिचरा हिजो यहाँ उहाँ नानाले उहाँ नथापाउनु भएको हुन्थ्यो भने म पनि खोटाङतिर गएको थिएँ साँझमा गरेर आएको मान्छे त्यही पनि हो हल्लाले गर्दाखेरि हामी सबैजना भेला भयो दाजुहरू मरेको मरे हुनुहुन्थ्यो केही थाहै पाइदिन्थ्यो यहाँनिर
यहाँ त यो त हिजो यो ज्वालाको फोटो खिची कसैले आतिएर खिचेन यहाँ त तपाईँको त सानो चाहिँ ज्वाला गएको थिएन नि सर ठुलो ज्वाला गएको थियो अब तपाईँहरू जस्तो एउटा सञ्चारकर्मीज्यूहरूले तपाईँहरू जस्तो मिडियाकर्मीज्यूहरू राज्यको चौथो अङ्ग हो मिडियाको शक्ति ठुलो हुन्छ हामी तपाईँहरूसँग समन्वय गर्छौँ यदि सम्बन्धी निकायबाट यो सुनवाई भएन भने हामी अर्को विकल्पमा जान्छौँ यसमा तपाईँहरूले चाहिँ साथ सहयोग गरिदिनु पर्यो अब यो घटनाको सन्दर्भमा तपाईँहरू वडा वडा हुँदै नगरसम्म त पुगे पनि जानु नै हुन्छ है जाने वडाको जनप्रतिनिधि हो अहिले यसो नजिकको सरकार त वडा हो होइन आउँछु भन्नुभएको छ ए आउनु भएको छैन मैले कतिखेर आउने भन्नुभएको छ उहाँहरूले म आउँछु अलिकति मेरो काम छ 11:30-11:30 म आइपुग्छु भन्नुभएको छ ए कसले चाहिँ हाम्रो मनिष सर ए मनिष सर मैले कार्यवाहक अध्यक्ष उहाँ होला कार्यवाहक अध्यक्ष उहाँ नै हो अनि उहाँलाई मैले फोन गरेको थिएँ म 11:30 आइपुग्छु दाइ भन्नुभएको छ यो दाजुको नाम चाहिँ दिल कुमार राई को को हुनुहुन्छ यहाँ परिवारमा श्रीमान श्रीमती मात्रै बच्चाहरू छैन ए अब तपाईँहरूको भनेपछि यो घर यता अनि यो किचन यति नै हो नि त उहाँहरू के गर्नुहुन्छ तपाईँहरू अब के गर्नु यति अब जाँदाखेरि भयो हलुका अब सके काम गऱ्यो नभए कामै गर्न सकिँदैन हजुर अब खुट्टाहरू किन छोड्छ उहाँलाई त राज्यले नि उहाँलाई त राज्यले खास गरी भत्ता दिनुपर्ने हो कि राज्यले भत्ता दिनुपर्ने हो अब के भन्नु भनेर यहाँनिर अब साथै छैन उहाँले कामै गर्नुहुन्छ जानले अलिकति उ गर्नुहुन्छ स्टिल लगाएको देब्रेमा ए किन के भएको पहिले मिस्त्री काम गर्नुहुन्थ्यो पहिले त यताउता कता क्याम्पतिर कहाँ गरेर आउँदा सरस्वती कुन बाटोमा त्यस्तो राति नहुने दिन त्यो दिन बाँचेको नि हाम्रो दाजु राति पानी परेको बेलामा दाजु अनि अब स्थानीय सरकारले वडाले के गरिदियोस् भन्ने चाहनुहुन्छ तपाईँ अब उहाँ भाइले अध्यक्ष हाम्रो अध्यक्ष उहाँ हुनुहुन्छ उहाँले भन्नुभयो नि त हजुर त्यही त्यो अब त्यति आशीर्वाद मलाई आशा लागेको छ त्यति अब तपाईँले त्यति अब गरिदिनु भयो भने मलाई भइहाल्यो हजुर सहयोग गरिदिनु पर्यो होइन पहिले अब यो जसरी तपाईँहरूको किचन थियो अब त्यही रूपमा त्यतिकै नआए पनि मेन्टेन पनि हुनु पर्यो सहयोगहरू पाउनु पर्यो होइन हजुर अब अहिले त तपाईँहरू पकाएर खाने केही छैन होला बिहान सबै जल्यो हजुर अब अब यो 10 किलो कि कति किलोको खुदी नि उहाँहरूको सम्पत्ति नि यही हो क्या सर्वसै यही हो खुदी मर्चा बनाउँछ पिठो ती चामल ती जाँड ती यो लैनै डरमै डर जाँडैहरू थियो हाँडा भाँडा सबै यता सबै यो काठहरू यता पनि सबै ऊ थियो नि गाईलाई चोकड किनेको पनि ती राखेको भुस सुँगुरलाई भुस राखेको पनि त्यही सबै यही घरमा चाहिँ राखेको तिनवटा ड्रमको त नामै थिएन ऊ ड्रमको साटो एउटा त्यहाँ डल्लो काठमा पर चेप्टिरहेको अब रक्सी पार्दा सामानहरू धेरै चाहिन्छ त्यो हाँडा भाँडा अरू नजिक यो घरको यस्तो छ स्थिति अहिले तातो चाहिँ सबै जलेको यो कुर्सी जलेको अवस्थामा छ भित्रको हालत यस्तो छ भुसको रास यो यो चाहिँ के खुदी हो जाँड चामल यो चाहिँ राति नै डढेको यहाँ छोपेर राखेको यहाँ छोपेर राखेको थियो कुखुरा चाहिँ यति भेट्यो नि चल्लाहरू मान्छे बाँच्यो उतापट्टि उतापट्टि धन्ना अर्कोमा सल्किएन यो माथिल्लोपट्टिको घरको सिसाहरू पनि सर्किएको छ यहाँबाट देख्न सकिन्छ दशमान बाबुहरू यो एकदमै ठुलो क्षति हुनबाट जोगिएछ यो यदि यो घरमा पनि सल्किएको भए अझ ठुलो क्षति हुन्थ्यो यो क्षति हुनबाट ठुलो क्षति हुनबाट जोगियो सिसाहरू एकदमै चर्किएको छ मकैहरू भएको अन्न पानी भएको चामलहरू जाड बनाऊ
बिजुली बड़ा भन्ने चाहिँ एउटा भयो अब रातको बेलामा मेरो भनाइ चाहिँ के छ भने ल ठीक छ बिजुली बड़ा सर्ट भयो यो आगो लाग्यो त्यो एक हिसाबले मानु तर राति न बत्ती बालेको न चाहिँ कुनै मेसिनहरु चलाएको न केही गरेको अब त्यो केही पनि नचलाइकन कसरी बिहान उहाँले खाना पकाउनु भएको बिहान आगो निभाएको बिहानै हो अब त्यो बेलुका राति कसरी यो बिजुली चाहिँ सर्ट भयो भन्ने कुरै यो चाहिँ अन्यलमा छ अहिलेसम्म चाहिँ अन्यलमै छौँ हामी चाहिँ के कारणले आगो लागेको कति कति अन्न पानी खाने सबै चामल गयो खुदी गयो पिठो गयो मकै गयो ज्वाला पसेको भए नि यहाँ फेरि लुगाहरू सुर्केसहरू के के रहेछ के के रहेछ यो सिसाहरू पुरै चर्किएको छ हिजोको यो आगोको रातले गर्दाखेरि धन्न यतातिर आगो चाहिँ सल्किन पाएन नत्र भने त्यो अझ ठुलो क्षति हुन्थ्यो दर्शन तारहरू।